अहिले हामीले क्षणिक स्वार्थमा चाहिँ केही स्वार्थहरूले भरिएका कुराले हामीले बिल्कुल गर्न यताबाट पनि ढल्लाख्न सकिन्छ, यताबाट पनि सकिन्छ। बिचबाट त ओपन स्पेस हाम्रो नक्सामा अघि नै भइसक्यो, 12-15 फिट काहीँ 7 फिटको खरे छ। त्यसलाई एउटा खुल्ला रूपमा छोड्यो भने त कमसेकम बर्खामा आएको बाढी 3 सेक्टरबाट बग्दा त हामी सुरक्षित हुन्छौँ नि। हामीले त्यो प्लान वडामा राख्यौँ, नगरपालिकामा अस्ति शुक्रबार मेयर साहबसँग बसेर कुराहरू एकदम राम्रो कुरा गर्नुभयो भनेर तिमीहरू वडाज्यूलाई फोन गरेर तपाईँहरू तुरन्त राखेर त्यहाँ छलफल गराएर मात्र गर्नुहोस् त, हामीले रोकिरहेछौँ, काम गर्न दिएको छैनौँ भनिरहनु भएको छ। तपाईँहरू पत्रकारज्यूहरूले पनि बुझ्नुभयो होला नगरपालिका वडा। र मलाई एउटा ताजुको कुरा लाग्छ, आज बिहानदेखि यत्रो गम्भीर विषयमा छलफल भएको छ, हाम्रो वडा अध्यक्षज्यू कहाँ हराउनु भएको छ थाहा छैन। तपाईँहरूले हिजोदेखि समय मागिरहनु भएको छ भन्ने मैले सुनेको छु, खोइ आउनु भएको छ। साँच्ची नै यो टोलको चिन्ता र विकासको लागि हो भने उहाँहरू आइदिनु पर्थ्यो नि त, बसिदिनु पर्थ्यो नि। हामीले पटक पटक अघि त्यहाँ हाम्रो निवेदन दिने कुरामा सर र हाम्रो नामहरू हामी आफैले उहाँहरूसँग पटक पटक वडाज्यूलाई बस्नु पऱ्यो यो विषयमा छलफल गर्नु पर्दैन, कहिले पनि उहाँले बस्न टाइम दिनु भएन, मसँग भ्याउँदिनँ भन्नुभयो। यस्तो छोप्दाखेरि पीडित भएका मान्छेहरूले जनसमुदायहरूले ठाउँ ठाउँमा यस्ता कुलोहरूलाई अहिले खोल्न थालिसकेका छन्। उदाहरणको लागि तपाईँले अहिले हाम्रो त्यो तपनको 7 तलेलाई लिन सक्नुहुन्छ, सामाखुसीलाई लिन सक्नुहुन्छ, यो धेरै समस्या छ। र अझ हामीलाई चासो चाहिँ एउटा के छ भन्दा केही समय अगाडि 4-5 वर्ष अगाडि यहाँ पनि 2 चोटि डुबान भइसकेका छन्। म आफै राति 11 बजी त्यो डुबान भएको ठाउँमा म आफै यहाँका मान्छेलाई हारोगार गरेपछि म आफै आएको छु। त्यसले गर्दाखेरि यो असाध्यै संवेदनशील ठाउँ हो। विकास हुने यस्तो पो विकास हुने हाम्रो 2 नम्बरवडाको हाइड पार्क अहिले तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, सम्पूर्ण वडावासी यहाँ जति हुनुहुन्छ सबैलाई म अनुरोध गर्न चाहन्छु, यो कुनै पनि हालतमा बर्खामा यहाँ थेक्दैन, पानी अड्दै अड्दैन। यसमा अहिले आधीभन्दा बढी त अहिले बालुवाले पाङ्गो माटोले पुरिसकेको छ। त्यसले गर्दा राख्नुहुन्न भनेपछि म उजुर गर्न म जहाँ पनि जान सक्छु, म अख्तियार जुनसुकै निकायमा म आफै म यो वडाको जनप्रतिनिधि भएको हिसाबले मैले यहाँ टोलवासीलाई त्यही भनेको, कुनै पनि हिसाबमा यो राख्नुहुन्न, राखे खण्डमा म अदालत अथवा के अरे अख्तियार जुनसुकै कार्यालयमा गएर म उजुर गर्छु, यो योजनामा हामी सही पनि गर्नुहोस्, राख्न हुन्न भन्दा भन्दै जबरजस्ती त्यो आएर भने म त राख्दैन होला भने ती पर्सिपल्ट चाहिँ यो ढल राखेको हो। यस्तो शीर्षक चाहिँ 3 छ, यो चाहिँ दोखातिलुको एउटा भयो, अनि तल 2 अर्को शीर्षकमा पनि जुन अब हुन त त्यो टोलमा गएर अहिले फेरि त्यही टोलकै मान्छेलाई सुनाउनु मलाई इच्छा छ, त्यसले गर्दा त्यो टोलमा गएर त्यो तल 2 योजनाको कुरा चाहिँ म तल टोलमा गएर गर्छु। तर तपाईँहरू तमाम यो हेर्न सक्नुहुन्छ, कुनै पनि हिसाबले यो राख्नै नहुने काम हदभन्दा पार नागेर जेसी गरोस् एउटा जनप्रतिनिधि किन यसरी बोल्यो त्यो केही कदरै नगरिकन आफ्नो मात्र जसले जे गरे नै हुन्छ भन्ने भावले अब अहिले पनि अब त्यत्रो काम्रो पनि 3 पत्र अहिले म तपाईँहरूलाई होइन म मिडियामै दिने गरेर म दिन सक्छु, नगरपालिकाको पत्र यो कुनै व्यक्ति लेखेको पत्र होइन, त्यस्तो पत्र आउँदा आउँदै अब अहिले राति मात्र काम गरिरहेको छ। के कारणले काम गरियो जनप्रतिनिधि जन त्यो रातारात काम गर्नु भनेको त कोही आयो भने त अब विभिन्न भनौँ न बल प्रयोग गर्ने हात हाल्ने जे पनि हुने हिसाबले उनीहरूले गरिरहेको हो नि त, त्यसले गर्दाखेरि यो काम अब कुनै पनि हालतमा यो ढल निकाल्नुपर्छ। यसरी नीति नियममा नभएका कुराहरूलाई लिएर राति यसरी
कुलोमा ढले राख्ने कुरो यो एकदमै गैर जिम्मेवारी काम हो। मलाई अझ पटक पटक वडामा कुरा गर्दाखेरि यो 12 MM यो हिम्पाईभित्र स्कुटर मोटरसाइकल लिएर जानु मिल्ने हामीले यसरी व्यवस्था गरेको छ। भोलिका दिनमा यहाँ बालुवा केही जम्मा भएर यो पानी यहाँ बगेन भने यहाँ चाहिँ अब भोलि चाहिँ समस्या आउँछ भन्ने कुरा मैले राख्दाखेरि मलाई बाइक लिए बाइक छिर्नेसम्म हिम्पाई राखेको छु भनेर चाहिँ मलाई वडाका सदस्यहरूले पनि भन्नुभएको छ। ल तिमी बस्नु हामी अलि माथि छौँ फर्किन लाइन तिमी हेलो फर्किसक्यो हजुर हामी फर्किनु बस्नु जान्छ अस्ति अस्ति मैले गएको मैले We'll be right back.